नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानबी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाब रेडियो सानबी 96.4 मेगाहर्ज तथा www.radiosanbi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा विभिन्न अतिथिसँग कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयवस्तुलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाबमा। र आज पनि हामी राजनीतिक विषयमा र त्यस्तै गरी चुनावको मिति पनि घोषणा भइसकेको छ यही मितिको बारेमा र एमसिसी धेरै चर्चामा रहेको छ यो एमसिसीको बारेमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। र आज हामीले कुराकानीका लागि निम्त्याएका छौँ माओवादी केन्द्रका पर्सा इन्चार्ज बाबुराम कौशिकलाई, उहाँसँग रहेर हामी एमसिसीको बारेमा र चुनावको मिति, स्थानीय तहको चुनावको मिति घोषणा भइसकेको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र उहाँसँग हामी सम्पर्कमा ल्याउने प्रयास पनि गर्दैछौँ। उहाँ हाम्रो सम्पर्कमा आउँदै हुनुहुन्छ, हामी कुराकानी गर्नेछौँ उहाँसँग। एमसिसी, यो एमसिसी भनेको के हो? पछिल्लो समयमा सत्तामा रहने दलहरूका बिचमा हिजो मात्र प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बिच छलफल भएको थियो एमसिसीलाई के गर्ने भन्ने विषयमा। र यो विषयमा विभिन्न पार्टीहरूको आफ्नो आफ्नो के छ धारणा, नेकपा माओवादी केन्द्रको धारणा के छ, एमसिसीमा के छ त्यस्तो अवस्था, किन केही पार्टीहरू त्यसको पक्षमा र किन के त्यसको पार्टीहरू विपक्षमा छन्, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। र उहाँसँग आज मात्र घोषणा भएको छ 30 गते स्थानीय तहको निर्वाचन हुने र स्थानीय तहको निर्वाचन अहिलेको अवस्थामा हुँदाखेरि के समस्याहरू आउन सक्छन्, माओवादी केन्द्रको अवस्था के रहला, नेकपा एमाले बहुमत ल्याउने भनेर हल्ला गर्दैछ, के छ त राजनीतिक अवस्था, नेकपा एमाले कतिको बलियो अवस्थामा छ, माओवादी केन्द्रको अवस्था के छ, नेपाली काङ्ग्रेसले के गर्दैछ, सबै स्थानीय तहमा सबै दलले आफ्नो प्रतिनिधिलाई कसरी जिताउने भनेर अब जोड घटाउमा लागिसक्ने अवस्था आएको छ। अब देशमा चुनावी माहौल तातिँदैछ, चुनावको मिति घोषणा भएसँगै चुनावी माहौल तात्ने गर्छ र हाम्रो वीरगन्ज महानगरमा पनि अध्यक्षका विषयमा धेरै चर्चा र बहस भइरहेको छ। अब महानगर अध्यक्षमा को उम्मेदवार हुनेछ, विभिन्न पार्टीबाट यस्तै बहस छेडिसकेको अवस्था छ। चुनावको मिति घोषणा भएसँगै यस्ता बहस हुनु सामान्य कुरा हो र यी बहसमा अहिलेका जनप्रतिनिधिले के गरे, के कस्ता राम्रा काम गरे, के कस्ता राम्रा गर्न सकेनन्, उनीहरूबाट के कस्ता कमी कमजोरी भए त्यो समीक्षा गर्ने बेला पनि चुनाव नै हो। जनताले पक्कै पनि त्यस्ता कुराहरूलाई समीक्षा गरेर आफ्नो आफूले सक्दो योग्य उम्मेदवारलाई मत दिएर स्थानीय तहमा ल्याउनेछन् र यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। वास्तवमा पर्सा जिल्लामा माओवादी केन्द्रको अवस्था के छ, माओवादी केन्द्र पहिलेभन्दा बलियो अवस्थामा छ कि पहिलाभन्दा पनि अवस्था बिग्रिँदैछ, अर्थात् साङ्गठनिक स्वरूप कस्तो छ,
संगठन कस्तो छ, संगठनलाई कुन रूपमा अघि बढाइँदैछ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। हरेक दलमा आपसी खिचातानी त हुन्छ नै, एक आपसमा विभिन्न घेराबन्दीका अवस्था हुन सक्छन्, त्यस्तै गरी लाइनका कुरा हुन सक्छन्, र ती सबैलाई छाडेर त्यागेर पार्टीको मुख्य नीतिलाई मानेर अगाडि हिँड्ने काम प्राय दलका नेता तथा कार्यकर्ताले गर्ने गर्छन्। चुनावको परिप्रेक्ष्यमा आन्तरिक सङ्घर्ष पार्टीभित्र हुन्छ र चुनावमा चाहिँ चुनावमा सबै एक हुने अवस्था आउँछ र चुनावको घोषणा पनि भइसकेको अवस्थाले पक्कै पनि यो अवस्था यो छलफलको वातावरण तयार हुनेछ। र हामीले कुराकानी अहिले गर्न गइरहेका छौँ नेकपा माओवादी केन्द्रका महानगर इन्चार्ज हुनुहुन्छ बाबुराम कौशिक, उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाबमा। धन्यवाद दिसकजी, तपाईँ दीर्घक पनि भनिदिनु पर्छ नि त। अहिले भर्खरैको केही समय पहिला आज त माहौल अर्कै बनेको छ, निर्वाचनको मिति घोषणा भएर पक्कै पनि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएर माहौल अर्को बनिरहेको अवस्था छ, र त्यस्तै एमसिसीको विषय पनि चर्चामा आइरहेको छ। वास्तवमा यो एमसिसीमा के छ त्यस्तो, किन पक्ष र विपक्षमा भएका हुन् दलहरू, यहाँलाई के जानकारी छ? अब तपाईँलाई एमसिसीको बारेमा म भन्देऊ या चुनावको बारेमा? तपाईँ दुईटा पहिला हामी एमसिसीको बारेमा केही बेर कुराकानी गर्छौँ अनि त्यसपछि चुनावको विषयमा बोल्छौँ। अनि एमसिसीको विषयको बारेमा यो सबैलाई थाहा भइसकेको हो, होइन? हजुर हजुर। यो अरू प्रतिक्रान्तिकारी जो गराउन खोजिरहेछ नि त्यो, त्यसलाई सिधै भन्ने हो भने प्रतिगामीहरूका सङ्ख्या बढी छन् र हाम्रो गठबन्धनमा पनि केही विपरीत शक्तिहरू पनि सीताबाट छन् है, त्यसकारण उनीहरू गर्ने गल्ती र त्यसको सबै गलत कुरा लिएर छुपार्ने चार्ज लगाउने माओवादीको, होइन? तपाईँले प्रश्न के भनिदिनु पर्यो भने एमसिसीको पक्षमा नेकपा माओवादी केन्द्र छ कि छैन, प्रश्न होइन, जनतालाई बुझ्ने गरी भनिदिरहेछु, होइन? म तपाईँलाई तपाईँले के बुझाउनु, जनतालाई बुझ्ने गरी भनिदिरहेछु, नेकपा माओवादी केन्द्र एमसिसीको पक्षधर होइन, होइन, कुनै दलाल पुँजी पार्टी षड्यन्त्रकारीको पक्षधर होइन, गरिब जनताका मसिहाको रूपमा, गरिब जनताको मुक्तिको रूप मुक्तिको लागि काम गर्ने पार्टीको नाम माओवादी केन्द्र हो, होइन? होइन, अब सर्वहारा क्रान्ति गरेर आएको पार्टी हो, तर यो पुँजीपतिवालालाई पछि रहेको छैन, कुनै न कुनै समस्या र ओझलमा पारेर, होइन, धमिलो पानीमा माछा मार्ने खेल गराउन खोजेको गर्छन् उनीहरू, चार्ज लगाइदिन्छ माओवादीको, दोष लगाउँछ माओवादीलाई। यो विषयमा माओवादी केन्द्र खुलेर आउनुपर्ने होइन र जनता सामु, खुलेको अर्थ कति हो, के हो भन्नु त? बल्ल केही दिन यता मात्र माओवादी केन्द्रले आफ्नो धारणा निकालिरहेको छ, पहिलादेखि छैन, अनि अहिलेको अवस्थामा चाहिँ के छ, गठबन्धन फेरि नरहने अवस्था आउला जस्तो छ नि त, के छ स्थिति? गठबन्धन ब्रह्मा विष्णु महेश बनाएर पठाइदिएको कि त्यो कुनै वेद र ग्रन्थमा खोज्नु पर्छ, गठबन्धन भगवान्ले बनाइदिनु पर्छ वा भगवान्लाई खोज्नु पर्छ? गठबन्धन देशको जनताको निमित्त हो, देशको जनताको निमित्त गरे भने त्यो ठिक हो, होइन, देशको जनताको विपरीत गयो भने, नेपाली नागरिकको विपरीत गयो भने त्यो जस्तो पनि गठबन्धन टुट्न सक्छ नि त। म गठबन्धन चोरी गर्नको लागि गरेको हो, आखिर जनताको लागि इमान्दारी साथ प्रस्तुत हुनको लागि गठबन्धन गरेको हो, भन्नाले माओवादी केन्द्र गठबन्धनलाई बचाउनको लागि एमसिसीको पक्षमा रहँदैन। सुन्नु, तपाईँले जनतालाई राम्रो कुरा सुनाउनु न, कुरा के हो, गठबन्धन त केपी ओलीसँग पनि भयो, त्यो गल्ती गरे भने प्रतिगमनको पक्ष दर जब बन्यो भने उसलाई प्रतिगामी भनेर हामी सरकारबाट फाले कि फालेन?
एकदम एकदम यहाँहरुले फाल्नु भयो, जनताले त्यो देखिरहेका छन्। हैन यिनीहरुलाई के अरे प्रधानमन्त्री बन्न रहर हुन्छ अनि प्रचण्डले सिधै बताइदिन्छ प्रधानमन्त्री, उनीहरुको लागि काबु छ प्रधानमन्त्री बन्न। हैन अन्तर्राष्ट्रिय शक्तिहरु प्रचण्डलाई घेरा गर्छ, किन कि प्रचण्ड यदि अन्तर्राष्ट्रिय लिडरको रूपमा निस्किरहेछ भोलि विदेश त्यो ग्लोबलमै उसले फर्को हान्न खोजिरहेछ, त्यस कारण यसलाई नेपालकै एउटा एनसिसी जस्तो विषय र यस्ता यस्ता विषयमा झिना मसिना विषयमा उल्झाउन खोजिरहेको हो, त्यति बुझ्नु तपाईँ पत्रकारहरू है। होइन एमसिसी नेपालमा लागू हुन्छ कि हुँदैन त्यो प्रश्न सुन्नु न, यथास्थिति अवस्थामा त्यो लागू हुँदैन, यस्ता यथास्थिति अवस्थामा हुँदैन। होइन अब नेपालको लजिक त्यसको भित्र पस्नु पर्यो नि त, एमसिसीको यथास्थितिमा हुँदैन भन्नुभयो, कुन कुन बुँदा परिवर्तन गर्यो भने पो हुन्छ, के छ यहाँलाई? अब त्यो एमसिसीको बारेमा अब केन्द्रीय लिडरहरू बस्छन् र त्यसका विशेषज्ञहरू बस्छन्, कुन कुन बुँदाले नेपाललाई घाटा लाग्ने हो त्यो बुँदाहरूलाई झिकेर हटाउनु पर्छ, र नेपाली जनतालाई कुन कुन बुँदाले फाइदा हुन्छ, नेपाल राष्ट्रलाई फाइदा हुन्छ। नेपालको इतिहासलाई हेर्ने हो भने अहिलेसम्म नेपालले गरेका सम्झौतामा प्राय नेपाललाई हानि नै पुग्ने खालका सम्झौताहरू नेताहरूले गरेका छन् भनिन्छ। ए दीपकजी हजुर, तपाईँ यस्तो बोलिराख्नु भएछ लाग्छ कि विपरीत दिशाको पत्रकार बोलिरहेछ, त्यो तपाईँ स्वतन्त्र बोल्नु न सम्झिन, तपाईँ सुगौली सन्धि लेखमा माओवादी केन्द्र गरेको हो? होइन मैले माओवादी केन्द्रको कुरा गरेको होइन, नेपालमा भएका सम्झौताहरूमा नेपाललाई घाटा लाग्ने, नेपाललाई नोक्सान पुग्ने, गाविसको गाविस अध्यक्ष होइन म, कुनै नपढेका कुनै प्रणालीको मेम्बर होइन म, पढे लेखेको मान्छे बसमा त्यस्तै क्वेसन गर्नु, मैले भन्छु त्यो 238 वर्ष राज्य नेकपा माओवादी केन्द्रले गरेको, 238 वर्ष लागदेखि लागेका जामहरू हटाएर आएर यो नयाँ शक्तिको रूपमा माओवादी केन्द्र जन्मेको होइन। होइन कुन सम्झौता गरे छ माओवादीले? माओवादीले एउटै सम्झौता गरेको जुन गणतन्त्र ल्याएको हो, अरू कुन सम्झौता गरेको छ? तपाईँलाई मैले भन्न खोजेको प्रश्न के भने, माओवादी केन्द्रको क्याडर भएका कारण तपाईँ अरूले गरेका गल्ती अरूले गरेका फोहर अरूले बिगारेका बाटो त माओवादीको नाम नदिनु न, माओवादीले गरेकै छैनन् केही त होइन। तपाईँ कहाँ कुरा बुझ्नु दीपकजी, माओवादी गठबन्धनको सरकारमा छ, माओवादीको प्रधानमन्त्री होइन गठबन्धनको प्रधानमन्त्री हो, होइन स्वामित्व सबैलाई जान्छ, होइन सबैको भागीदारी हुन्छ, माओवादीसँग हो सबै बहुमत भएको भए भने यो एमसिसीको न सिसी रहन्थ्यो न एमसिसी रहन्थ्यो, केही रहँदैन थियो बुझ्नुभयो, तर त्यहाँ त छैन। अब हामी अलिकति निर्वाचनको तिर लागौँ, निर्वाचन घोषणा भएको छ 30 गते, के छ निर्वाचन राम्ररी स्वच्छ निष्पक्ष रूपमा हुन सक्ला? निर्वाचन हुन सक्छ है, निर्वाचन जब 30 गते तोकिसकेको छ त निर्वाचन हुन्छ, तर त्यहाँ हाम्रो र तपाईँको दायित्व हो कि हामी भोट मत कसलाई दिने, होइन प्रतिगमनलाई दिने हो, प्रतिगमनै राम्रो हो, नेपाली जनतालाई प्रतिगमनै अर्काको गुलामी स्वीकार छ भने अब जनताको त्यो जनदलका कुराहरू हुन्, होइन अब जस्तै कुनै विषयवस्तु लिनको लागि सामान खरिद गर्नको लागि मार्केटमा जान्छ मान्छे र त्यहाँ राम्रो भएका मेटेरियलहरू किनेर ल्याउँछ र टिकाउ हुन्छ, त्यस कारण मैले भन्छु जनताहरू माओवादीलाई पुरै अवसरै दिनुपर्छ एकचोटि, तब देश बनाउनमा काम लाग्छ, नत्र अब के हुन्छ त्यहाँ पनि पुँजीका खेलाहरू, जस्तै मलाई म इलेक्सन लडेँ भने वीरगन्जमा त त्यहाँ कसरी मलाई भोट दिन्छ भन्छ, बाबुराम सरले कहाँबाट पैसा दिन्छ हो, उसँग त पैसै छैन, सुन्नु न पैसाले मात्र बलमा चुनाव हुन्छ, त्यस कारण म
नेपाली जनतासँग अनुरोध गर्छु, तपाईँ भोट दिँदाखेरि स्वाभिमानी व्यक्ति, राम्रो व्यक्ति, जनताको लागि काम गर्ने व्यक्ति, जनताको देशको विकासको बारेमा सोच्ने, गाउँको विकासको बारेमा सोच्ने त्यस्तालाई दिँदाखेरि राम्रो हुन्छ होइन। त्यो मेरो होटेलको चुनाव हुन्छ, चुनाव हुन्छ र त्यो जनताले नै चाहने हो र जनताले कसलाई चाहन्छ त्यो जनताको जिम्माको काम हो। यहाँले भर्खरै भन्नुभयो नि कि राम्रो व्यक्ति जसले चुनावमा खर्च गर्न नसक्ने व्यक्तिले जित्दैन भन्नुभयो, अनि त्यो कसरी राम्रो चुनाव भयो त? तपाईँ पत्रकार हो, तपाईँ सिसामा गएर कालोलाई कालो र सेतोलाई गोरोलाई गोरो भन्नुहुन्न, सेतोलाई सेतो भन्नुहुन्न, अनि जनताले जान देख्दैन कि को कस्तो हो के कस्तो हो, अनि देशमा भ्रष्टाचार गर्ने कुन प्रतिगामी कुन हो, प्रतिगमन कसले गर्छ, यस्ता यस्ता कुरालाई चिन्नुहुन्न, सब कुरा मैले बताइदिने हो। अब यसको लागि जनताले भोट दिनको लागि उम्मेदवार राम्रा उम्मेदवार पनि हुनु पर्यो नि, राम्रो पनि राजनीतिमा आउनु पर्यो नि, होइन? कस्तो राम्रो होइन नि, त्यो त तपाईँको दायित्व हो, त्यो त दायित्व हो, त्यो व्यक्ति जनताको दायित्व न हो, राम्रो कोन चिन्न सकिँदैन, चिनिन्छ है। अनि पछिल्लो समयमा स्थानीय तहहरूमा धेरै भ्रष्टाचारी बढ्यो भनिएको छ, यस्तो भ्रष्टाचारी बढेको निकायमा चुनाव हुँदा पहिले आफूबाट स्टार्ट गर्नुपर्छ है, पहिले आफूबाट कोही व्यक्तिले आफूबाट स्टार्ट गर्नुपर्छ होइन। भ्रष्टाचारी को छ को छैन, अहिले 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 तपाईँले भनौँ, कहीँ जानु छ भने तपाईँ कुनै भ्रष्टाचारीको गाडीमा बसेर गइहाल्नुहुन्छ, मसँग पैदल तपाईँले घन्टौँ लाग्छ भन्नुहुन्छ, बाबुराम सर तपाईँ बस्नु, म त्यो गाडीमा बसेर जान्छु, तपाईँ गाडीमा बसेर जानुभयो कसै भ्रष्टाचारीको त तपाईँ संरक्षण गर्नु भएन भ्रष्टाचारीलाई होइन, भ्रष्टाचारीलाई कसैले पनि संरक्षण गर्नु हुँदैन, त्यो जग जाहेर कुरा हो। हाम्रो प्रश्न के भने यहाँलाई कि अहिले स्थानीय तहमा भ्रष्टाचारी सबैतिर मौलायो भनिएको छ, यो अवस्थामा चुनाव हुँदा चुनावमा पनि रकमी चलखेल पक्कै बढ्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ, गाउँहरूमा गाविसहरूमा भ्रष्टाचारीहरू मौलायो भन्नुहुन्छ, अनि त्यहाँको मान्छे के हेरिरहेछ, त्यो हेरिरहेको छैन, एउटा भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि त्यहाँ माग्नको लागि अर्को भ्रष्टाचारी पुग्छ, उसलाई दिँदैन तब भ्रष्टाचारीको सूचना बाहिर ल्याउँछ, न त उसलाई अलिकति दिदिए भने त्यो पनि सँगैसँगै काम गर्छ, अनि कसरी भ्रष्टाचारी पत्ता लगाउनु, त्यस कारण त्यो लिने र दिने दुवै राम्रो हुनुपर्छ है, नत्र भ्रष्टाचारीको पुल एकजना भ्रष्टाचारीले पनि खोल्छ, कुन बेला खोल्छ, जब भ्रष्टाचारीले पहिले भनेको बेला म तँलाई यसबाट चोर्छु अनि दिन्छु, अनि त्यो चोरेर पछि दिँदैन नि, अनि त्यो अलग हटेर जान्छ, अनि उसले भन्छ कि यो भ्रष्टाचार गरेको हो होइन, कतिपयमा भएका कतिपयको त गिन्ती हुँदैन नि, एउटा कोटि एउटा दुईटा राम्रो बनाउनको लागि नराम्रो पनि रहनु जरुरी हो, तर नराम्रोको संख्या धेरै भयो भने फेरि बर्बाद हो होइन। यहाँले भनेको जस्तो त्यो घटनाक्रमले मात्र भ्रष्टाचार बाहिर देखिन्छ भन्ने होइन, किनकि बजारमा जतिमा हुने हो बजारमा थाहा हुने कुरा, सूचना बाहिर आउँदाखेरि थाहा हुने कुराले भ्रष्टाचारी घन्टाघरमा एक्सिडेन्ट हुन्छ कि हुँदैन, घन्टाघरको तल रोड हेर्नु त कसैले बोल्छ, मिडिया छैन, एउटा दोसला उडायो भने तपाईँहरू खुसी हुनुहुन्छ नि, कुरा गर्नुहुन्छ होइन, घन्टाघर अगाडिको त हामीले यही कार्यक्रममा पनि दुईचोटि मेयरसँग हामीले कुरा गरिसकेका छौँ, जनता छैन त्यो हेरिरहेको छैन, एक्सिडेन्ट जनताको भइरहेको छैन, त्यो कुरा किन नबोल्दिने त, जब गलत गलत भइरहेछ त गलतलाई गलत भनिदिनु पर्छ नि, तब न सचिन्छ मान्छे हो। चुनाव भनेको अस्त्र हो, नेता असल नेतालाई छान्ने, असल प्रतिनिधिलाई छान्ने, भनेको छैन म नराम्रो छु भने किन नराम्रोलाई लगेर जाने, जो राम्रो छ, जो कर्तव्यनिष्ठ हो, नैतिकता छ, उसँग राम्रो हो, जनताको लागि गर्छ, विकासको लागि गर्छ, सबैलाई आफ्नो बुझ्छ होइन, र समस्या समाधान गर्छ, र त्यो लजिक अनुसार लिडर छान्ने हो नि त, त्यसलाई नै भोट दिने हो नि त। यहाँले यो भनिरहेका कुराहरू चोर डाकाको बदमासको हातमा राजनीतिक लगेर दिनुहुन्छ अनि उसँग आशा गर्नुहुन्छ राम्रो कामको, यहाँले यो भनिरहँदा यस्तो यो जनचेतनामूलक कुरा यो चेतना जनताको स्तरमा पुर्याउनु पर्यो नि, म तपाईँले अब क्वेशन गरिरहेको छु
है दिपकजी, तपाईँ मेरो फुसको घरमा खाना खानुहुन्छ, तपाईँ जानु भन्नुहुन्छ सहरमा कुन सबभन्दा ठुलो होटल छ, त्यसको महल छ, त्यसको खाना मिठो हुन्छ, मेरो घरमा सुखा रोटी खानुहुन्छ तपाईँ, भन्नु मेरो प्रश्नको जवाब दिनु छ। त्यसकारण त्यो कुरा जबसम्म सुधार हुँदैन, हाम्रो सांस्कृतिक रूपमा हामी चेन्ज हुँदैनौँ, मैले भनेको कुरा यहाँले बुझ्नु भएन। तपाईँले यसरी नै सम्झाएका यही कुराहरू यो चेतना हो, यो चेतना फैलाउनको लागि, फैलाउनको लागि तपाईँको पार्टीले के गर्दैछ? मलाई भनेको छु, म तपाईँले भनेको होइन, म आफूलाई भनेको, म जनतालाई भनेको होइन आफूलाई भनेको, मैले सुध्रिनु पर्छ, म यो भनिरहेको छु, म सुध्रिनु पर्छ। यो चेतना कहिले जनतामा पुर्याउने, जनतामा यो चेतना कहिले पुर्याउने, ताकि उनीहरूले सही नेतृत्वलाई भोट दिउन्? काम गरिरहेको छ यो क्षेत्रमा, मतलब समाचारको क्षेत्रमा तपाईँ जस्तो सहयोगहरू काम गरिरहेछ, यो चेतनाहरू त जन जनमा गइहाल्छ नि त, तपाईँहरू सात दिनमा दुई दिन यो कार्यक्रम दिनु न, यस्ता कार्यक्रमहरू दिनु सात दिनमा हामीले हरेक दिन यस्ता अन्तर्वार्तामूलक कार्यक्रमहरू चलाइरहेकै छौँ, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। प्लानिङ गर्नुपर्छ किसानको लागि एक दिन, होइन गरिबको लागि एक दिन, हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु म। धन्यवाद, तपाईँ पनि मलाई कुरा राख्नु दिनुभयो र सचेत गराउनु भयो जनताहरूलाई, मलाई त्यसमा रेडियो सानवी एफएमलाई धन्यवाद म दिन्छु। छुट्टिन्छौ, हस्त, नमस्ते। नमस्ते, धन्यवाद। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा, र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ एमसिसी र भर्खरै आज मात्र घोषणा भएको निर्वाचनको मितिका बारेमा। नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज हुनुहुन्छ बाबुराम कौशिक, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, र उहाँसँग कुराकानी हामीले गर्दै थियौँ एमसिसी र आज मात्र घोषणा भएको वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका बारेमा। हाम्रो निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते। गाउँ सहर सारा गुन्जाउने यो रेडियो सान्दिन।